खानासाना खाइछन् जानुहोस् न ल जुम के भएको त्यो चिनीहरू खाएको छु पिरो भयो नि त अघि केमा चप चप गरेर ल त गर्नु पर्छ भन्नु के चुप लागेर फेरि त्यो उठा न त हेलो बेबी भन न यहाँ घरमै छु बसिरहेको छु ज्वाइ बहिनी गयो ओ सौ लु घर जानुपर्छ ज्वाइ ज्वाइ ओ ज्वाइ घर छु आइलु बहिनीले घर बोलाएको लाग्छ ज्वाइ यो साथी नै भेना के बसिरहनु ज्वाइ ओ भेना जुम तल गाडीमा आइसक्यो जुम खाना खायो भने ज्वाइ लु घर चुप पुसाइ के पुसाइ ल ज्वाइ हजुर यो पुसाइ चाहिँ कस्तो खायो भेना भेना जुम भनेको कस्तो होइन हौ ज्वाइ बहिनी गयो होइन केटा जिस्काउँदैछौ ज्वाइ हे नाना घरमै छौ ए के हो ज्वाइ हौ पुसाइ त कस्तै के भएको बाउले के अनि बिहा गरेर ज्वाइ भेना जुम न छिटो ज्वाइ हिँड न पुसाइ हिँड्नु न फोनमा बोलेको भने बसी ज्वाइन त छुट्टिया ज्वाइ ए के गर्नु बेबी कोसँग बोलेको भेना नानासँग बोलेको कि कोसँग बोलेको ज्वाइन अनि कोसँग बोल्छ बाहिर बाहिर हिजो त एउटा फोनमा दुईटा सिम लाग्छ हो नि त ज्वाइन उनी भेना ठिक लागेको छैन म ज्वाइन हिँड न ज्वाइ घर छु नानाले यहाँ फोन गर्दै चाहिँ कोसँग बोल्दैछ तपाईँ होइन त यति होइन हेलो होइन ज्वाइन त नानाले फोन गर्छ कि यता राखे ब्रेकअप भयो तपाईँहरूले गर्दा यहाँ रिसाए कहाँबाट पढ्यो ज्वाइन कहाँबाट पढेको ज्वाइन त्यो चाहिँ पुसाइ तेरो पुसाइ अरे म त्यो दिदी पनि बिहा गरिदिएको थिएँ मैले दिदीको पनि बिहा गर्छ कसरी तेरो सुरु गर्नु पऱ्यो त कस्तो खाले तँ साथी नै हो यो पनि सिङ्गल छ उयो पनि सिङ्गल छ म पनि सिङ्गल छु जोडीमा जोडी नि मम्मीलाई भोलि दिन सोल्टिनहरू मिलाइदियो त होला कसले त्यही मिलाएछ तैँले अन्त हामी सिङ्गल छ भने त सिङ्गल हुनु पर्यो नि कहाँ तँले कता रिसेक छ क्या मिलेन भने चाहिँ नसोच है जति बेला फोन गर्छ त्यतिखेर म त भेटको भेटै दिन्छु नि अब बस्दिन म बस साला हिट्ने बेलामा बस न नरिसा न कतिर त ब्रेकअप भयो राम्रो भयो होटल पसन्द पऱ्यो कि तँहरू मिलाउनु ए चित्रे आइसा नि ल्याउनु भक्ते ए आइसा नि बिना नारी यत्रो ब्रह्मचारी